आउँदै गरेको महान पर्व दसैँ र तिहारलाई लक्षित गरेर हुवावेले पनि नयाँ फोनहरू नेपालमा लन्च गर्ने तयारी गरिरहेको छ र अहिलेलाई हुवावे कम्पनीले हुवावे नोभा 5T नेपालमा लन्च गर्ने तयारीमा छ, जुन चाहिँ एउटा क्यामेरा सेन्ट्रिक फोन हो भनिएको छ र यसमा तपाईँले क्वाड रियर क्यामेरा सेटअप पाउन सक्नुहुन्छ। यस्तैमा साथीहरू, यदि तपाईँ यहाँ नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला र बेल आइकन पनि अवश्य दबाउनुहोला। आजको यस भिडियोलाई हेर्दै गर्नुहोला र हामीले कुरा गर्नेछौँ हुवावे नोभा 5T को बारेमा, कि कस्तो स्पेसिफिकेसन्सको साथमा आउनेछ यो फोन, कहिले र कुन प्राइस सेगमेन्टमा यो फोन नेपालमा पनि लन्च हुन्छ भन्ने विषयमा। नमस्कार साथीहरू, म हुँ देवेन्द्र कुमार, टेक्निकल देवेन च्यानलमा तपाईँहरूलाई स्वागत छ। आउनुहोस् सुरु गरौँ आजको यस भिडियो। सब्सक्राइब गर्नुहोला टेक्निकल देवेन च्यानललाई र बेल आइकनलाई पनि दबाउनुहोला लेटेस्ट टेक्नोलोजी भिडियो सबैभन्दा पहिला देख्नको लागि। सबैभन्दा पहिला कुरा गरौँ यसको डिजाइनको बारेमा। यहाँ तपाईँले पाउन सक्नुहुन्छ पोलिकार्बोनेटको ब्याग, जुन चाहिँ ग्लोसी ग्रेडियन्ट फिनिसिङको साथमा आउनेछ, अनि यसको साथमा यहाँ तपाईँले क्वाड रियर क्यामेरा र साइड माउन्टेड फिङ्गरप्रिन्ट स्क्यानर पनि पाउनुहुनेछ। अनि यदि यसको फ्रन्ट साइडको बारेमा कुरा गर्ने हो भने यहाँ तपाईँले 6.26 इन्चको फुल एचडी प्लस आइपिएस एलसीडी डिस्प्ले पाउनुहुनेछ, जुन चाहिँ पञ्च होल कटआउटको साथमा आएको छ। अनि अब कुरा गरौँ यसको प्रोसेसरको बारेमा। यहाँ तपाईँले हाई सिलिकन क्रिन 980 को चिपसेट पाउनुहुनेछ, अनि यसको साथमा यहाँ तपाईँले पाउनुहुनेछ एन्ड्रोइड पाईको सपोर्ट, अनि यसको साथमा यहाँ तपाईँले 8GB को ऱ्याम र 128GB को इन्टरनल स्टोरेज पनि पाउन सक्नुहुन्छ, अनि यसमा तपाईँले जिपियु टर्बो 3.0 को फिचर पनि पाउन सक्नुहुन्छ, जसले गर्दा हाई इन्ड गेम खेल्दा स्मुथ गेम प्ले एक्सपिरियन्स पाउन सकिन्छ। अनि अब कुरा गरौँ यसको क्यामेरा डिपार्टमेन्टको बारेमा। यहाँ तपाईँले पाउन सक्नुहुन्छ क्वाड रियर क्यामेरा सेटअप, जसको मेन सेन्सर हुनेछ 48 मेगापिक्सलको सोनी आइएमएक्स 586 सेन्सरको साथमा, अनि यसको साथमा 16 मेगापिक्सलको अल्ट्रावाइड एङ्गल लेन्स, 2 मेगापिक्सलको एउटा डेप्थ सेन्सिङ सेन्सर र 2 मेगापिक्सलको एउटा म्याक्रो लेन्स पाउनुहुनेछ। अनि साथमा यदि यसको सेल्फी क्यामेराको बारेमा कुरा गर्ने हो भने यहाँ तपाईँले सेल्फीको लागि 32 मेगापिक्सलको फ्रन्ट क्यामेरा पाउनुहुनेछ, त्यसैले यो फोनलाई क्यामेरा सेन्ट्रिक फोन भनिएको छ। अनि यसको साथमा यदि यसको ब्याट्रीको बारेमा कुरा गर्ने हो भने यहाँ तपाईँले पाउन सक्नुहुन्छ 3750 mAh को ब्याट्री, जुन चाहिँ 22.5W फास्ट चार्जिङको साथमा आएको छ, जसले गर्दा यो फोनमा 24 मिनटमा नै 50% चार्ज हुनेछ। अनि अब कुरा गरौँ यसको प्राइसिङको बारेमा। हुवावे नोभा 5T रिसेन्टली मलेसियामा लन्च भएको छ, जहाँ यसको प्राइस $379 रहेको छ। यद्यपि हुवावे नेपालले चाहिँ नेपालमा आफ्नो स्मार्टफोनको प्राइस इन्टरनेसनल प्राइसिङसँग नजिकै राख्दै आएको छ। यदि यस्तो भयो भने यो फोन हामीले एराउन्ड 50,000 को मूल्यमा नेपालमा पाउन सकिन्छ। अनि यदि यसको लन्च डेटको बारेमा कुरा गर्ने हो भने नजिकै गरेको दसैँ र तिहारलाई लक्षित गरेर बनाइएको यो फोन मेरो विचारमा भदौ महिना सकिनु अघि नै नेपालमा लन्च हुन सक्छ। यही नै थियो साथीहरू हुवावे नोभा 5T को बारेमा केही कन्फर्मेसन्स। आशा गर्दछु तपाईँहरूलाई यो भिडियो पक्कै पनि राम्रो लाग्यो होला। हस्त साथीहरू, आजको लागि यस भिडियो यति नै। यदि तपाईँहरूलाई यो भिडियो राम्रो लाग्यो भने यस भिडियोलाई लाइक गर्नुहोला, सेयर गर्नुहोला र हाम्रो च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। हामी तपाईँहरूको लागि यस्तै टेक रिलेटेड भिडियोज लिएर उपस्थित हुने नै छौँ। थ्याङ्क्स फर वाचिङ।